झापाको धुलाबारीमा आठौँ अन्तर्राष्ट्रिय आमन्त्रण रोलिङ च्यालेन्ज कप फुटबल टुर्नामेन्ट हुने भएको छ। यही कार्तिक 3 गतेदेखि 10 गतेसम्म हुने प्रतियोगितामा दुई विदेशी टिमसहित जम्मा 8 टिम सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले नगद रु 3,00,000 र उपविजेताले नगद रु 1,50,000 प्राप्त गर्ने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको हो। कार्तिक 3 10 जुन चाहिँ विद्यालय पनि बन्द भएको समयमा चाहिँ हामीले राखेका छौँ र निश्चित समयमा त्यो समयमा चाहिँ दर्शकहरू पनि धेरै हुने हामीले अनुमान गरेका छौँ र यो रोलिङ च्यालेन्ज कप सफल रूपमा सम्पन्न गर्नको निम्ति जति चाहिँ यहाँका स्थानीय सङ्घ संस्थाहरूको भूमिका छ त्योभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ पत्रकार साथीहरूको पनि रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ र रोलिङ च्यालेन्ज कप सम्पन्न गरेपछि हामीले निश्चित एउटा उद्देश्य पनि हेर्छौँ। अब स्थापना भएको लगभग 53 वर्ष यता रोलिङ क्लबको भवन अहिलेसम्म छैन र भवन निर्माणकर्ता हाम्रा एन्फा अध्यक्ष यहाँका पूर्व अध्यक्ष रोलिङ क्लबकै पूर्व अध्यक्ष पङ्कज विक्रम निर्माणज्यूले चाहिँ 10 धुप जग्गा हामीलाई प्रदान गर्नुभएको छ। हालसालै यो हाम्रो कार्यक्रम यो प्रतियोगिता सम्पन्न भए पश्चात उहाँले पास गरिदिने कुरा पनि गर्नुभएको छ र त्यसै त हामी चाहिँ भवन आफ्नै भवन निर्माण गरेर यहाँका यस क्षेत्रका बालबालिकाहरूलाई पढाइ सँगसँगै खेलकुदलाई पनि कसरी गराउन सकिन्छ भन्ने उद्देश्य राखेर हामी ग्रास रुटदेखि लिएर विभिन्न समयमा हामी प्रशिक्षण कार्यक्रमहरू पनि राख्ने छौँ र हामीले अहिले तपाईँहरूलाई पनि ज्ञात भएकै कुरा होला यहाँ चाहिँ रोलिङ क्लबले चाहिँ वर्षेनी 4-4 वर्षमा 3-3 वर्षमा राष्ट्रिय खेलाडीहरू पनि उत्पादन गरिरहेछ। अहिले हालसालै अन्डर 20 खेलाडीहरू सेवन थापम र निरज कार्की पनि रोलिङ क्लबले नै जन्माएका खेलाडीहरू हुन् अनि त्यस उपरान्त पछि आउने भावी खेलाडीहरू पनि हामीले उनीहरूलाई नियमित रूपमा चाहिँ प्रशिक्षणको क्रममै राखेका छौँ र आउँदो दिनमा अझै प्रभावकारी रूपले रोलिङ क्लबले चाहिँ फुटबलको विकास गर्दै जाने कुरामा हामी विश्वस्त तुलाउन चाहन्छौँ। धन्यवाद उपाध्यक्षज्यू। म प्रतियोगिताको पुरस्कार राशिको विषयमा भन्न गइरहेको छु। हाम्रो प्रतियोगिताको विजय राशि चाहिँ 3,00,000 रुपियाँ रहेको छ र उपविजेतामा पोहोरको सालभन्दा हामी अलिकति माथि चढ्दैछौँ, फुटबल चढ्ने प्रोसेसमा छौँ र गरिरहेका छौँ। पोहोर 2,00,000 थियो भने गत उसमा प्रतियोगितामा 2,00,000 थियो भने योपालि विजेता राशि 3,00,000 रहेको छ र उपविजेता राशि 1,00,000 थियो भने योपालि 1,50,000 रहेको छ र प्रत्येक म्याचमा हुन चाहिँ गोल्ड कपमा 5,000 मानदो म्याच हुन्छ प्रत्येक म्याचको र त्यो 5,000 चाहिँ एउटा खेलाडीलाई प्रोत्साहनसहित चाहिँ हामी हाम्रै प्रतियोगितामा खेलाडीलाई 5,000 मानदो म्याच डिस्ट्रिब्युट गर्दैछौँ जसमा हामीलाई सहयोग पनि bootballer.com प्रतियोगिताभरिको म्यान अफ द म्याच उपलब्ध गराउनुहुँदैछ र त्योदेखि लगायत हामीसँग अरू पनि म्यान अफ द म्याचकोमा लिस्टेड हुनुहुन्छ। हामी त्यसलाई अलिक सहकार्य गरेर छलफल गरेर अगाडि बढ्नेछौँ। इन्डिभिजुअल प्राइसमा फाइनलको बेलामा जुन हामी इन्डिभिजुअल प्राइस व्यक्तिगत पुरस्कारहरू बाँड्छौँ, हामीले पहिला 10,000 दरले बाँडेका थियौँ भने योपालि 15,000 दरले इन्डिभिजुअल प्राइसहरू हामी दिने प्रोसेसमा छौँ। 5 इन्डिभिजुअल छुट्टा छौँ र त्यसमा पनि अझ बढ्न सकिएछ भने र हाम्रो क्षमताले भ्याउनेसम्म हामी खेलाडी प्रोत्साहनको लागि हो। खेलाडीलाई प्रोत्साहन होस्, उहाँहरूलाई पोजिटिभ म्यासेज जाओस्, उहाँहरूको आर्थिक स्तर उन्नति होस् भन्ने हेतुले चाहिँ 15,000 गरेका छौँ र यसमा बढ्न सक्यौँ भने पनि हामी अझ छलफलमा छौँ। खेलकुदको माध्यमबाट समाजमा अग्रणी भूमिका निभाउनलाई चाहिँ विशेष माध्यम हुन्छ र त्यसमा पनि फुटबल विश्वको सबैभन्दा बढी लोकप्रिय खेल त्यो आयोजना गरेर हिजो पनि रोलिङ क्लबको एउटा इतिहास गौरवमय इतिहास छ। हिजोका दिनहरूमा पनि धेरै खेलाडी उत्पादन गर्नुभएको थियो र अहिले पनि जानकारी पनि गराउनुभयो राष्ट्रिय स्तरका प्लेयरहरू उत्पादन गर्नलाई रोलिङ क्लब धुलाबारी र अथवा मेचीनगर क्षेत्रले पनि एकदम अग्रणी रूपमा अगाडि बढेको छ र फेरि पनि उहाँहरूले प्लेयरहरू उत्पादन गर्ने ट्रेनिङहरू गराउने र सँगसँगै अहिले एउटा विशेष लक्ष्य पनि उहाँहरूले लिनुभएको रहेछ क्लबको जुन भवन निर्माण गर्ने भनेर। यसमा हामी झापा जिल्ला फुटबल सङ्घले गर्ने प्राविधिक सहयोगहरू छँदैछ, हामी व्यक्तिगत रूपमा हामीले गर्ने सहयोगहरू पनि छँदैछ। सम्पूर्ण पत्रकार मित्रहरूलाई म आह्वान गर्न चाहन्छु, सम्पूर्ण खेलकुद जगत झापाली खेलकुद जगतलाई पनि आह्वान गर्न चाहन्छु। यो एउटा इतिहास बोकेको क्लबको जुन लक्ष्य छ भवन निर्माण जग्गादाताबाट जग्गा पनि प्राप्त भइसकेको अवस्था र नेपालकै अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय अध्यक्ष पनि हामीले नै पाइरहेको अवस्थामा
यो क्लबले अझै अगाडि नै अघि बढ्नु पर्थ्यो तर अलिकति ढिलो भए पनि 53 वर्षको उसमा अब सुरुवात गर्नुभएका छ यो भवन निर्माण कार्यमा लाग्नलाई सम्पूर्णलाई म आह्वान पनि गर्दै यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न मिडियाकर्मी साथीहरू खेलकुदमा लागेका साथीहरू सम्पूर्णको र यस क्षेत्रका स्थानीय व्यवसायी उद्योगीहरूको पनि उल्लेखनीय भूमिका रहने हुनाले सम्पूर्णलाई म यो आह्वान गर्दै प्रतियोगिता सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै जिल्ला फुटबल सङ्घले अहिले तत्काल यो अहिले दसैँ तिहारको मौसमको बेला मात्रै लगभग 25 30 टुर्नामेन्ट झापा जिल्लामा हुँदैछ। त्यसमध्ये पनि अहिले सबैभन्दा ठुलो राशिको र सबैभन्दा ठुलो टुर्नामेन्टको रूपमा हेरिएको छ। त्यसमध्येमा यो रोलिङ च्यालेन्ज कप हो र यसलाई चाहिँ योभन्दा अगाडि धेरै वर्ष अगाडि कन्टिन्यू आइरहेको टुर्नामेन्ट चाहिँ ग्याप भएको थियो र यसलाई जुन एउटा निरन्तरता दिने हिसाबले अहिलेको कार्य समिति अध्यक्ष मनोज भाइले जुन एउटा जम्मा गर्नु भएको छ एकदम सराहनीय छ, एकदम राम्रो पक्ष छ। र यसमा हामीले झापा जिल्ला फुटबल सङ्घको तर्फबाट प्रारम्भिक प्रयोगहरूदेखि लिएर यसलाई सफल बनाउनुको निम्ति के आवश्यक पर्छ त्यसमा चाहिँ हामी सम्पूर्ण झापा जिल्ला फुटबल सङ्घ परिवार तपाईँहरूको साथमा छौँ र सधैँभरि सहयोग गर्नेछौँ। र कम्तीमा पनि यो टुर्नामेन्टलाई सफल बनाउनुको निम्ति एउटा यो खेल मैदानको कुरा अघि बाजेज्यूले भन्नुभयो स्कुलको समय भन्ने कुरा आएको छ। स्कुलको समय बावजुद खेल मैदानलाई अलिकति व्यवस्थित गर्नुपर्ने आवश्यकता त्यहाँ देखिन्छ होइन। र त्यसलाई पनि म एउटा सुझावको रूपमा चाहिँ अब आयोजक समितिलाई कम्ती पनि खेल मैदानको स्तर सिमा ध्यान दिनुहोला भन्ने एउटा सुझाव पनि दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनु निम्ति मिडिया साथीहरूको अहम भूमिका रहन्छ र सम्पूर्ण मिडिया साथीहरूलाई लागेर मिचिने गराउनु भएको कार्यक्रमलाई झापामै अहिलेसम्मको यो तपाईँको यो दसैँ तिहारको बिचमा भएको सबैभन्दा ठुलो प्रगति भएकोले गर्दाखेरि सबैले लागेर यसलाई सहयोग गरिदिनु हुन्थ्यो म अपिल पनि गर्न चाहन्छु। हामीसँग दुईवटा अन्तर्राष्ट्रिय आमन्त्रण भइसकेपछि दुईवटा भारतको टिम हुनुहुन्छ त्यसरी हामी एउटा आयोजन भयो र रहेको 5 हामी जिल्ला विशेषमा गइरहेका छौँ र भारतबाट हाम्रो मानेभन्ज्याङ एफसी फुटबल क्लब दार्जिलिङबाट आउनुभएछ र त्यो सुकुना युनाइटेड वेस्ट बङ्गाल इन्डियाबाट आउनुभएछ र हामीसँग राष्ट्रिय जागृति क्लब सुनसरी नेपाल पुलिस क्लब विराटनगर रानी एपिएफ सशस्त्र प्रहरी बल एपिएफ विराटनगर पकली रहेको छ भने सम्राट स्पोर्टिङ क्लब मोरङ र रेडहर्स इलाम रेडहर्स फुटबल क्लब इलामको टिम जम्मा गरेर 8 टिमको सहभागी रहने कुरामा जानकारी।